हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म बारीमा जाँदै गरेको सक्ल्याङ गोड्नु लागि। अन्त नेपालीबाट चाहिँ गोटामास भन्छ। सक्ल्याङ पनि गोडिसक्यो हो, अहिले 11 आधी चाहिँ हो। अब चाहिँ मकै काट्नुपर्ने छ हो, सुकेछ। हेलो एभ्रिवान, आजको भिडियो मेरो यति नै हो। अन्त सी यु इन द नेक्स्ट भिडियो। बाई बाई।